आदरणीय दर्शक एबीसी टेलिविजन को इस विशेष कार्यक्रम एबीसी प्रोजेक्शन एक्जिट पोल में स्वागत है। म शुभशंकर कणेल। आज देशभरी संघीय निर्वाचन र संघीय संसद र प्रदेश सभा का लागि संघीय संसद का 165 र प्रदेश सभा का 330 सीट में देशव्यापी निर्वाचन भइरहेको छ र अलमोस्ट 90% भन्दा बढी ठाउँमा मतदान सकिसकेको छ र यति बेला निर्वाचन आयोगले कति प्रतिशत मतदाताले मतदान गरे भन्ने हिसाब गरिरहेको छ र जोड्दै छ। तर हामी कहाँ आएको प्रारम्भिक रिपोर्टमा यस पटक 60% देखि 62% का बीचमा भन्दा बढी मतदान हुन नसक्ने रिपोर्ट छ र सँगसँगै यो निर्वाचन यस्तो हुनु भनेको राजनीतिक रूपमा यस निर्वाचनमा खडा भएका उम्मेदवार र राजनीतिक दलहरूका प्रति आम जनताको असन्तोष हो भन्ने कुरा त स्वत मतबाट समेत पनि मतदानबाट पनि पुष्टि भएको छ। जुन कुराका बारेमा 2-3 वर्षदेखि नेपाली मिडियामा लगातार रूपमा बहस हुँदै आएको थियो, राजनीतिक दलहरूले त्यसलाई अस्वीकार गर्दै आएका थिए, त्यसलाई नेपाली जनताले एउटा जबरगतिलो जवाफ दिएका छन्। तर यो लोकतन्त्रका लागि मुलुकका लागि कति सही हो वा गलत भन्ने बारेमा आगामी दिनमा बहस हुनेछ। आज हामीले एबिसी टेलिभिजनले यो निर्वाचनको ठिक अगाडि निर्वाचन आयोगले आचार संहिता जारी गर्नुभन्दा पहिला ओपिनियन पोल गरेका थियौँ, एउटा एबिसी सर्वे सार्वजनिक गरेका थियौँ र त्यो बेलामा हामीले अनुमान के गरेका थियौँ भने तत्कालीन सत्तारूढ गठबन्धनभित्रको जसपा समेत पनि सत्तारूढ गठबन्धनभित्र रहनेछ भन्ने आधारमा हामीले एउटा पोल सर्वे गरेका थियौँ र त्यो सर्वेले सत्तारूढ गठबन्धनलाई अलि बलियो देखाएको थियो। जब सत्तारूढ गठबन्धनबाट जसपा एमालेसँग गठबन्धनमा गइसकेपछि कम्तीमा यो निर्वाचनमा 10 सिट जति उनीहरूलाई घाटा लाग्ने देखिन्छ सत्तारूढ गठबन्धनलाई, र सँगसँगै जनता समाजवादी पार्टीलाई सबभन्दा ठुलो सिट सङ्ख्याका हिसाबले घाटा हुँदैछ। बाहेक बाँकी एमालेको पोजिसनमा केही उलाई 1-2 ठाउँमा जसपाको भोटले फाइदा हुँदैछ, बाहेक त्यति ठुलो एमालेलाई पनि फाइदा भएको छैन। त्यसका अरू अन्डरकरेन्ट अरू कारणहरू पनि छन्। त्यही कुराको देशभरि रहेका हाम्रा रिपोर्टर र हाम्रो सर्वे टिमका यो एक्जिट पोल टिमका देशभरिका 50 निर्वाचन क्षेत्रमा रहेका हाम्रा एबिसी सर्वेको टिमले 100-150 मतदातालाई जसले मतदान गरिसकेपछि ती क्षेत्रमा कसले चुनाव जित्दैछ भन्नेदेखि भन्ने कुराको आकलन गरेका छौँ। त्यसका आधारमा र सँगसँगै पहिलेको सर्वे र चुनावको अभियानका बेलामा हामीले गरेको फिल्ड रिपोर्टिङका आधारमा एबिसी प्रोजेक्सन भनेर यसलाई सम्पूर्ण रूपमा एक्जिट पोलका सँगसँगै एबिसी प्रोजेक्सनका रूपमा आज हामीले एक्जिट पोल गर्दैछौँ। यसअघि 74 निर्वाचन दुवै तहका निर्वाचन स्थानीय र प्रदेश तथा सङ्घ र अस्ति भर्खर सम्पन्न भएको स्थानीय तहको निर्वाचनमा पनि एबिसी टेलिभिजनले मात्र एक्जिट पोल गरेको थियो र यसपटक पनि हामीले यो सङ्घीय र प्रदेश सभाको निर्वाचनमा एक्जिट पोल गर्दैछौँ। र सुरुमा यो एक्जिट पोल सार्वजनिक गर्नुअघि आज मसँग अतिथिका रूपमा अथवा यो निर्वाचनको विश्लेषण वा यो निर्वाचनले के सन्देश देला भन्ने बारेमा आफ्नो विचार व्यक्त गर्नका लागि राजनीति शास्त्रका मूर्धन्य व्यक्तित्व राजनीति शास्त्रका प्राध्यापक डाक्टर लोकराज बराल र नागरिकता अगुवा मार्क्सवादी अध्येता श्याम श्रेष्ठ, यहाँहरू दुवैजनालाई स्वागत छ। म सबभन्दा पहिला डाक्टर साहब, यो निर्वाचनको प्रारम्भिक यहाँको पर्सेप्सन के रह्यो, के देख्नुभयो जुन सुन्दै गर्दा मिडिया सबै छ? एउटा त यो के अहिले तपाईँले पनि भनिसक्नुभयो कि यो 1-2 वर्षदेखि नै मान्छेहरूमा चाहिँ राजनीतिक दलहरूलाई प्रति अलिकति वितृष्णा जस्तो यिनीहरू अर्थ के नै भए पनि डेलिभरी गर्ने दिन सकेनन्, जनताको लागि हेर्न सकेनन्, जनमुखी हुन सकेनन्, खालि सत्तामुखी भए, कुर्सीमुखी भए, त्यो मात्रै ठुलो परिवर्तन होइन। त्यस कारणले राजनीतिक दलले यत्रो क्रान्ति गरेर ल्याए, यत्रो परिवर्तन ल्याएका छन्, उनीहरू त्यसका वाहक हुन्, तर त्यो अनुसारको कार्यान्वयन पक्षमा ज्यादै कमजोरी देखियो र खालि सत्ता केन्द्रित मात्रै उहाँहरूको गतिविधि भयो भन्ने एउटा जुन धारणा थियो। सायद आजको यो कुरा तपाईँहरूको कुरा सुन्दाखेरि अरूतिर पनि कुरा बुझ्दाखेरि चाहिँ यो अलिक कम भोटिङ हुनुपर्ने र हामीसँग व्यक्तिगत रूपले मान्छेहरूले कुरा गर्ने पनि किन भोट हाल्ने, फलाना पार्टीलाई दिएर के हुन्छ र फरक के पर्छ र फलानालाई बरु न्यायलाई किन नदिने, न्याय उनीहरूलाई किन नदिने, स्वतन्त्रतालाई किन नदिने, फलानु पा उसलाई किन नदिने भन्ने खालको। यसले गर्दाखेरि अलिकति मेन मुख्य राजनीतिक दलहरूबाट चाहिँ जनता चाहिँ अलिकति बुझ्ने जनताहरू चाहिँ
नबुझ्नेले पनि साधारण गाउँका जनताले पनि हामी त्यो ओपिनियन यसो हेर्छौँ नि टेलिभिजनमा मात्रै हालेर के हुन्छ त्यस्तै हामीलाई भोट हालेर के हुन्छ र आउँछन् चुनावको बेलामा आउँछन् मुख देखाउँछन् जान्छन् यसो गर्छु उसो गर्छु भन्छन् मेरो पानी आएको धारामा पानी आएको छैन मलाई स्वास्थ्यको केही छैन फलानु केही छैन दिएर के हुन्छ र हाम्रो हालत यो छ भनेर सर्वसाधारण जनताको त्यो छ पढे लेखेकादेखि लिएर सहरियादेखि लिएर गाउँकादेखि लिएरको सबैको मोटामोटी रूपमा एउटै छ त्यस कारणले अब राजनीतिमा के हुन्छ भने अब वितृष्णा हुँदैन भने जहाँको व्यवस्था पनि हुन्छ अमेरिका पनि छ युरोपमा पनि हुन्छ जहाँ पनि हुन्छ वितृष्णा स्याटी यो भएन यो गएन भन्यो भने हुन्छ तर न्यूनतम चाहिँ मान्छेले चाहिँ काम कार्यान्वयन खोज्छन् उनीहरूको हितमा कति सरकार काम गरेको छ एउटा सानो बाटो एउटा टाढा हुँदैन भत्क्या भत्कै हुन्छ धुलो उडिरहेको हुन्छ हिलो लागिरहेको छ त्यति नै गर्दै पनि जनता मख पर्छन् तपाईँले एक किलोमिटर त्यहाँ बाटो बनाइदिन्छु राम्रो समयाइदिनु भने मख पर्छ आ बनाइदियो भन्छन् यति यति सजिला जनता छन् यहाँ ती सजिला जनतालाई पनि विशेष गरी सरकारमा बस्नेहरू नेताहरूले दार्जिलिङ दलका नेताहरूले चाहिँ खालि चुनावमा यति पर्सेन्ट भोट ल्यायौँ हामीले जित्यौँ भनेर ठुलो किन चुनावी तन्त्र मात्रै लोकतन्त्र होइन नि अर्को तन्त्र भन्नु नि जनतामा जुन कन्सन्सेन्स आउँदैछ म त्यसमा त्यस कारणले मैले भन्न खोजेँ के भने मोटामोटी रूपमा चुनाव आज हेर्दाखेरि राम्रैसँग सम्पन्न भएको देखिन्छ एकै दिन यो भएको थियो म त्यसलाई राम्रो पहिलोपटक राम्रो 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 अभ्यास हो भन्छु जनता धेरै स्मार्ट छन् अलिअलि त छुटपुट खा त्यो त भइहाल्छ है त्यो चाहिँ त्यो दृष्टिले हेर्दाखेरि यसलाई सकारात्मक रूपमै लिनुपर्छ तर अब आउने राजनीतिक दलहरूलाई चाहिँ एउटा ठुलो एउटा पाठ पनि हो कि उनीहरू बढी जनमुखी कार्यक्रममा लाग्नुपर्छ भन्ने चाहिँ श्यामजी मैले हेर्दाखेरि पनि कतिपय कुरा त म सामान्य धारणा राख्छु चार पाँचवटा कुरा यसपालिको चुनावमा देखेको छ कि अघिल्लो चुनावभन्दा यसपालि भोट दिन जाने रहर आम जनताको मरेको देखिन्छ पहिलेको तुलनामा मलाई हिजो बेलुकाबाट अहिले आज बिहानसम्म फोन गर्ने 10 मान्छेलाई म आधारबाट हेर्दाखेरि 10 के भने भनेदेखि मैले किन भोट दिन जाने कसलाई भोट दिने मैले भोट दिने मान्छे नै छैन भनेर भन्ने 10 भनाइ रह्यो जबकि ती 10 पोहोर साल चाहिँ एकदम उत्साहपूर्वक भोट दिन जानेहरूमध्ये थिए त्यसलाई आधार बनाउने हो भनेदेखि एउटा पिक्चर आउँछ कि यसपालि अब यो मतदाताको अधिकार किन चाहिँ ऊ गर्ने खेरफाल्ने भनेर बाध्यताले भोट दिन जानेहरू ज्यादा भए रहरले जाँगरले भोट दिन जानेहरू आशाले भोट दिन कम भए नम्बर वान यो दोस्रो चाहिँ के छ त भनेदेखि दलहरू प्रतिको मान्छेहरूको जो अपेक्षा थियो त्यो ठ्याक्कै उल्टिएको देखियो कि यसपालि चाहिँ रिजल्ट त्यसले धेरै फरक पार्ने जस्तो देख्छु कि जो जो प्रति पहिले धेरै अपेक्षा थियो ती अपेक्षा चाहिँ मरेको जस्तो अपेक्षा भाँचिएको जस्तो त्यस्तो खालको यसपालिको चुनावमा मैले स्थिति देखेको छु अब त्यो त्यसबाट के हुन्छ त भनेर पनि हिजो जसले पहिलो भएको थियो त्यो पहिलो भएको कहाँ हुन आइपुग्ने त्यस्तो खालको स्थिति हुनसक्ने सम्भावना मैले यसपालिको चुनावमा देखेको छु पहिलो भएको दोस्रो तेस्रो हुन आइपुग्ने दोस्रो तेस्रो भएको पहिलो हुन आइपुग्ने त्यस्तो खालको उल्टा पाल्टी रिजल्ट हुने खालको सम्भावना मैले देखिरहेको छु यसपालिको चुनावमा र तेस्रो कुरा के हो भनेदेखि चाहिँ अहिले मान्छेहरू एकदमै स्मार्ट भएका रहेछन् हजुर मान्छे यसपालि दलहरूलाई होइन कि मान्छेलाई भोट हालिरहेछन् व्यक्तिलाई छानी छानिकन त्यस कारणले यसपालि अनौठो खालको रिजल्ट होला जस्तो लाग्छ त्यो हिसाबले उनीहरू चाहिँ अब गाउँठाउँमा अझै पनि रक्सी मासु पैसा तिनवटाको चलखेल अहिले पनि व्यापक रहेछ त्यो कुरा देखियो तर सहरी क्षेत्रमा चाहिँ मान्छेहरू हाइली स्मार्ट भएछन् र अब उनीहरूले उनीहरूको च्वाइसी भएछन् के छानी छानिकन नयाँ मान्छेलाई नयाँ थुप्रै मान्छेहरू जसलाई आउँछ भनेर एक्सपेक्टै थिएन ती मान्छेहरू आउनु बेर छैन त्यसरी भोट हालेको जस्तो लाग्यो यिनै 3-4 कुरा हुन् ठिक छ अब यसमा हामी कुरा गरौँला र अब म यो हामीले अघिल्ला निर्वाचनहरूमा जस्तै यस पटकको निर्वाचनमा पनि एक्जिट पोल गरेका छौँ र फिल्ड हेरेको त अनुभव हामी पछि कुनै उसमा गरौँला कि सबैको साझा नै छ आम मान्छेको जिन्दगी बदलिएको छैन
भौतिक पूर्वाधारका ठाउँमा केही राम्रा कामहरू पनि भएका छन्। तर आधारभूत रूपमा मान्छेलाई हाम्रो राजनीतिक दल र हाम्रो व्यवस्था हाम्रो प्रणालीले उनीहरूलाई सिपमूलक पनि बनाएन र उनीहरूलाई उद्यमशीलता पनि सिकाएन र न ती दुईवटा कुरा नसिकाउने बित्तिकै बेरोजगारी दर हरेक दिन बढिराखेको छ र हरेक घरमा जस्तो आइदर अर घरमा जस्तो गरेर एकजना मान्छे त्यो पनि शिक्षित कम्तीमा एसएलसी पास गरेदेखि एमए गरेकोसम्मको मान्छे खाडी मुलुकमा गएर साह्रै अप्ठ्यारो श्रम गरिराखेको छ, त्यसको चर्को आक्रोश छ। त्यो आक्रोशको परिणाम नै सम्भवतः यति थोरै मतदान भएको हुनुपर्दछ कि श्यामजीले भने जस्तै यो उही किन मतदान यो लोकतन्त्रको औपचारिक लोकतन्त्रको औपचारिकता किन पुरा नगर्ने भनेर जानु एउटा कुरा भयो स्वाभाविक, बाहेक खुसीले उत्साहले वा कसैको एगेन्स्टमा अर्को खडा भइदियो त्यस कारणले जाँगर चलेर जाने चाहिँ साह्रै कम देखियो। खै यो जेसु के होस् यो त भइ नै सक्यो र यसबाट राजनीतिक दलहरूले शिक्षा लिए राम्रो हुन्थ्यो हामीले यति भन्न सक्छौँ। र हामीले देशभरिका अघि मैले भने 50 छानिएका निर्वाचन क्षेत्रहरूमा हाम्रो एबिसी सर्वे टिमले गरेको एक्जिट पोलको रिजल्ट अब यहाँहरू समक्ष संक्षेपमा मैले प्रस्तुत गर्दछु र त्यसमा जुन रिजल्ट यस्तो छ र यस एक्जिट पोलमा सत्ता गठबन्धन भर्सेस प्रतिपक्ष गठबन्धन अन्तर्गत हेर्दा सत्ता गठबन्धनमा नेपाली कङ्ग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी, लोकतान्त्रिक समाजवादी पार्टी, लोसपा र राष्ट्रिय जनमोर्चा यति तीनवटाको गर्दाखेरि उनीहरू चारवटाको गर्दाखेरि 165 निर्वाचन क्षेत्रमध्ये कम्तीमा 97 क्षेत्रमा सहज जितको अवस्थामा छन् र त्यो बढेर 111 प्लस पनि हुनसक्दछ र सँगसँगै प्रतिपक्ष गठबन्धनमा नेकपा एमाले, उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी र आंशिक ठाउँमा राष्ट्रिय प्रजातन्त्र पार्टी र अझ आंशिक ठाउँमा कमल थापा नेतृत्वको पार्टी र कमल थापा स्वयं समेत पनि त्यो गठबन्धनमा छन् र त्यो गठबन्धनले मुस्किलले 42 स्थानमा जित्न सक्दछ र साह्रै राम्रो गर्यो भने त्यो 53 पुग्न सक्दछ, त्यो देखिएको छ। र अब अन्यमा अरू बाँकी भनेको नेपाल मजदुर किसान पार्टी 1 सिट, नागरिक उन्मुक्ति पार्टी कैलाली 1 सिट तोकेरै भन्न सकिन्छ, नेपाल मजदुर किसान पार्टीको भक्तपुर 1 तोकेरै भन्न सकिन्छ। त्यसपछि यसपटक नेकपा एमालेको लखेटाइमा परेका घनश्याम भुषाल सहजै जित्दैछन् स्वतन्त्रको हैसियतमा, स्वैच्छिक रूपमा एमाले छाडेका प्रभु शाह सत्ता गठबन्धनको समर्थन छ उनीहरू दुईजनालाई, उनी सहज जित्दैछन् र नेपाली काङ्ग्रेसले टिकट नदिएर स्वतन्त्र भएर उम्मेदवारी दिएका अमरेश कुमार सिंह यी तिनजना स्वतन्त्र पनि सहज रूपमा जित्दैछन् त्यो 3-2-5। त्यसपछि 70-2 सबभन्दा यसपटकको निर्वाचन क्षेत्र अन्तर्गतको सबभन्दा केन्द्रबिन्दु जस्तो देखिन्छ मधेसमा जाँदा, जहाँ जसपाका अध्यक्ष उपेन्द्र यादव र पहिला विखण्डनवादी नारा लगाएको सिके राउत नेतृत्व पछि जुन मूल प्रभावमा आए र अहिले उनले सबभन्दा बढी संघीयताको र यो संविधानको तलतिर सबभन्दा राम्रो व्याख्या गरेको देखेँ मैले, त्यो मलाई खुसी पनि लाग्यो। अरू पार्टीले भन्दा कि स्थानीय तहमा आएका हक अधिकार, प्रदेशमा आएको हक अधिकार, यसलाई सुरक्षा संरक्षण गर्नुपर्छ, योभन्दा बढी हामीले के पाउने भनेर, र उनले समुदाय समाजवाद कम्युनिटेरियन सोसलिजमको कुरालाई पैरवी गरेका छन्, देवी कति टिक्छन् अलग कुरा छ, र उनले चर्को उनलाई काउन्टर गरिरहेका छन् र सिके राउत जितको अवस्थामा छन् र उपेन्द्र यादवजी पराजयको नजिक हुनुहुन्छ। यद्यपि त्यो ठाउँमा सत्तारूढ गठबन्धनको लोसपाका उम्मेद्वार गत स्थानीय तहको निर्वाचनका हिसाबले झन् 10,000 मतले अगाडि छन् तर उनी तेस्रो पोजिसनमा छन्, त्यसमा 70-2 सिके राउतको जित्ने सम्भावना छ। र त्यसै गरी अन्य अन्तर्गत 2 राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेले चुनाव जित्दैछन् र एमालेका र कङ्ग्रेसका अधिकांश मानिसले रवि लामिछानेलाई भोट हालिरहेका छन्, त्यो रिपोर्ट आएको छ। र त्यति सहित अरू गर्दाखेरि 8-12 सिटसम्म र जान सक्छ, अरू बढ्न पनि केही केही ठाउँहरू छन् कि इन्डिपेन्डेन्ट जस्तो काठमाडौँ 1 अहिले पछि हामी कुरा गर्छौँ, काठमाडौँ 1 त्रिपक्षीय प्रतिस्पर्धामा छ प्रकाशमान सिंह, पुकार बम र एमालेका किरण पौडेलका बिचमा। काठमाडौँ 2 स्टिल अनडिसाइडेड छ, जहाँ अनुसारी घरती एमालेका मणिराम फुयाल र राष्ट्रिय स्वतन्त्र पार्टीकी सोभिता गौतम त्रिपक्षीय छ। र ठिक त्यसै गरी काठमाडौँको 8 एमाले यो एकीकृत समाजवादी र सुमन सामीका बिचमा त्रिपक्षीय प्रतिस्पर्धामा छ। ती तिनै ठाउँमा मुख्य पार्टीभन्दा बाहिरकाले जित्यो भने नि अन्यथा नमाने हुने स्थिति त्यस्ता ठाउँहरू छन्।
र चितौन एक नम्बरमै पनि राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछानेको उम्मेदवार हरि ढकालले जिते भने आश्चर्य नमाने हुन्छ। यद्यपि उनी आजको दिनमा भन्दा दोस्रो नम्बरमा छन् र त्यहाँ हाम्रो एक्जिट पोलमा नेपाली कङ्ग्रेसका विश्व पौडेल थिन मार्जिनले चुनाव जित्ने अवस्थामा छन्, तर त्यो पल्टन पनि सक्छ जुन 1500-2000 बिचको जस्तो देखिएको छ। यसरी गर्दाखेरि यो ओभरअल गठबन्धन जस्तो भयो। त्यसपछि बाँकी पार्टीगत रूपमा हेर्दाखेरि अब यसभित्र पनि हामीले अलग गरेर पार्टीगत रूपमा हेरेका छौँ। पार्टीगत रूपमा हेर्दा नेपाली कङ्ग्रेस 61-70 स्थानमा जित्न सक्दछ, 165 मध्ये। माओवादी केन्द्र 24-31 स्थान जित्न सक्दछ। एकीकृत समाजवादीले उसले सोचेकै जस्तो राम्रो गर्दैछ, यसपटक 7-10 स्थान जित्दैछ। र लोसपाले 3 स्थान उसको निश्चित छ र 1 उसको बढ्न पनि सक्छ र 3 रोकिन पनि सक्छ। र हाम्रो एक्जिट पोलमा 7% जित्नेमा सत्तारूढ गठबन्धनभित्रको राष्ट्रिय जनमोर्चा, बागलुङ 1 र प्युठान दुवै ठाउँ उसले जित्दैछ। र ठिक नेकपा एमाले 165 मध्ये उसले 141 ठाउँमा उम्मेदवारी दिएको थियो, तीमध्ये उसले 34-41 गर्न सक्दछ। राम्रो पर्फर्मेन्स गर्दा 34 सिट उसका जित्न सक्छ। र जनता समाजवादी पार्टी 5 सिट उसको हाम्रो एक्जिट पोलमा कन्फर्म देखिएको छ। यदि उपेन्द्र यादवजीले जित्नुभयो भने त 6 हुनसक्छ, र 6-7। र राष्ट्रिय प्रजातन्त्र पार्टीले 3-5 अहिले उनीहरूको तोकेरे भन्दा कन्फर्म जस्तो देखिएको, झापा 3 जहाँ कृष्ण सिटौलासँग प्रतिस्पर्धा हुँदैछ। अघिल्लो पटक जस्तो ठुलो मार्जिन हुने छैन, यसपटक कृष्ण सिटौला र राजेन्द्र लिङ्गदेनका बिचमा साह्रै थिन मार्जिनमा राजेन्द्र लिङ्गदेन अगाडि छन्। र अर्को बाँकेमा धवल शमशेर राणा जहाँ त्यहाँ पनि एमाले समर्थन गरेको छ, उनी अघि छन्। र जुम्लामा ज्ञानेन्द्र साई जहाँ एमाले अनौपचारिक रूपमा ज्ञानेन्द्र साईलाई भोटिङ गरिरहेको छ र नेपाली काङ्ग्रेसले नि अघोषित रूपमा नै भोटिङ गरेको छ। र त्यहाँ माओवादीले उम्मेदवार उठाउँदाखेरि माओवादीभित्र ठुलो झगडा रुवावासीको समाचार आएको थियो र त्यहाँ सिङ्गल पार्टीहरूमध्येमा भन्दा माओवादी 1 नम्बरमा थियो। त्यहाँ चाहिँ ज्ञानेन्द्र साईले 3 जित्दैछन् र उनीहरूको अर्को 2 बढ्न पनि सक्छ। र अन्यमा जुन हामीले अघि कुरा गरेका साना पार्टीहरू हाल्यौँ 10-15 र तीव्र प्रतिस्पर्धाका क्षेत्र चाहिँ 16 छन्। 165 मध्ये 149 अलमोस्ट डिक्लियर छ र 16 क्षेत्र चाहिँ तीव्र प्रतिस्पर्धाका क्षेत्र छन्। तीव्र प्रतिस्पर्धा क्षेत्रको बारेमा अहिले हामीले कुरा गर्नेछौँ। डाक्टर, यो एक्जिट पोल देख्दाखेरि यहाँलाई कस्तो लाग्यो? अब एउटा अनुमान, मान्छेले अनुमान गरेको एउटा मेजर पार्टी भनेका नेपाली कङ्ग्रेस भयो, एमाले त अहिलेसम्म पहिलो पार्टी नै थियो र माओवादी तेस्रो हुन्छ भन्ने मान्छेको मेजर पार्टीमा चाहिँ त्यो अनुमान त्यो सही छ। हामीले पनि त्यही यही नै हुन्छ भन्ने एउटा मोटामोटी हाम्रो अन्दाज हो। खालि एउटा अलिकति आश्चर्य भनेको चाहिँ अलिकति राप्रपाले चाहिँ यसपालि अलिक बढाएको कि पहिलेको चुनावभन्दा, अब 3-5 भनौँ न, एउटा राजेन्द्र लिङ्गदेल बाहेक त अलि जितेको थिएन होइन, यसपालि अब त्यो बढायो। त्यो चाहिँ उयो एमाले नै यसलाई चाहिँ ठुलो योगदान गरिदियो। अब तपाईँले 3 भन्नुभयो, उहाँ जुम्लाको लिएर त्यो साईदेखि लिएर धवल सबैलाई चाहिँ एमाले नै बकअप गरेर चाहिँ उठाइदियो। अब उहाँहरूलाई जिताउँदाखेरि एमालेलाई के फाइदा हुन्छ थाहा छैन। भोलि गभर्मेन्ट बनाउँदाखेरि चाहिँ भोट त आउला, तर एउटा मोटामोटी यत्रो परिवर्तनको दृष्टिकोणले पनि होइन एउटा त्यस्तो पार्टीलाई उहाँहरूले चाहिँ बढाउनु भयो, त्यो चाहिँ अलिकति हामीलाई चाहिँ अलिक खिन्न लाग्छ त्यस्तो त्यो हेर्दाखेरि। तपाईँले अहिले जुन स्वतन्त्रहरू भन्नुभएको छ त्यो चाहिँ अब त्यो पनि एक्सपेक्ट जस्तो, अब अरू त मलाई थाहा छैन त्यति। अब अमरेश सिंहसँग व्यक्तिगत रूपले पनि सधैँ अब सम्पर्क भइरहनु, म जित्छु भन्ने थियो, आज पनि मैले फोन गर्नु भन्दा उसले जित्छ नै भन्ने थियो, आफू पनि भन्ने थियो, तपाईँले त्यही भन्नुभयो। अरू स्वतन्त्रहरू घनश्याम भूषाल र घनश्याम भूषालको पनि अलिक मोटामोटी एक्सपेक्ट सत्ता गठबन्धनले समर्थन गरेको छ। अर्को प्रभु शाहलाई पनि सत्ता गठबन्धनले गर्दा त्यो पनि एउटा ठिकै हो, राम्रै मान्छेहरू हुन् भन्ने ठान्छु। अब प्रभु शाह त भर्खर चेन्ज गर्नुभयो एमालेबाट होइन, उहाँ स्वैच्छिक रूपमा अलग हुनुभयो, घनश्याम भूषाललाई निकाल्नु बाध्यता भयो, अमरेशलाई पनि निकालियो, अमरेशलाई निकालियो, किनभने त्यो कारणले गर्दाखेरि मोटामोटी रूपमा हाम्रो अनुमानकै कुरा आएको छ यसमा। श्यामजी कस्तो लाग्यो? अब तपाईँले यो जुन एक्जिट पोल गर्नुभयो, अब तपाईँहरूले प्रश्न गरेर सबैतिर सोधेर गर्नुभयो होला, त्यस कारणले यो रिपोर्ट चाहिँ अब मोटामोटी रूपमा वर्ता वस्तुसम्मत हुनसक्छ। मैले प्राप्त गरेको अहिले बिहानदेखि अहिले साँझसम्म
मेरा देशभरि रहेका साथीहरूबाट प्राप्त गरेको रिपोर्ट चाहिँ योभन्दा थोरै के भिन्न छ? हजुर, थोरै भिन्न के भनेको के भन्नु भने, पहिलो तपाईँले जो भन्नुभयो त्यो नेपाली कङ्ग्रेसको उही छ माओवादी र एमालेको बिचमा चाहिँ समानुपातिकका कारणले एमाले फर्स्ट हुनु सेकेन्ड हुने, तर प्रत्यक्षमा तेस्रो पनि हुन बेर छैन भन्ने खालको सबैतिर मलाई आज प्राप्त मलाई देशभरिको थाहा छैन, देशभरिको तपाईँले भनेकै सही हुनसक्छ किनभने मसँग देशभरिको रिपोर्ट छैन, देशभरिको मसँग देशभरिको रिपोर्ट छैन, तर मसँग जति मेरा साथीहरू छन् नागरिक आन्दोलनको साथीहरू देशभरि छन् तिनीहरूको अनुसार चाहिँ अलिकति अलिकति भिन्न छ। एउटा कुरा त्यो भयो। अब अर्को चाहिँ राप्रपाको हकमा चाहिँ राप्रपाको आफ्नो लोकप्रियताको कारणले होइन एमालेको साथको कारणले राप्रपाले जनमत बढाउँदैछ भन्ने कुरा मलाई मेरो पनि त्यही थियो र तपाईँले त्यही कुरा त्यहाँ राख्नुभयो, त्यो कुरा समानै छ। र यसपालिको चुनाव अघिल्लो पटकसँग तुलना गर्दाखेरि चाहिँ कङ्ग्रेस थर्ड थियो, यसपालि होइन फर्स्ट हुँदैछ, अब एमाले फर्स्ट थियो, अब थर्ड पनि हुने बेर छैन, सेकेन्ड पनि हुने बेर छैन, त्यही थिन मार्जिनमा छ। माओवादीको हकमा त्यति धेरै फरक पर्ने देखिँदैन, प्रतिशतमा पनि फरक पर्ने देखिँदैन, माओवादीको लोकप्रियता बढेको यो चुनावले देखाएको छैन, तपाईँको एक्जिट पोलले पनि त्यो देखाएको छैन। मोटामोटी रूपमा अब अहिले यतिखेर भन्दाखेरि अब यो जुन लो भोटिङ टर्न आउट छ त्यसबाट सबभन्दा धेरै नोक्सानीमा एमाले पर्ला कि भन्ने लागेको छ मलाई, किनभने तल सङ्गठन सबभन्दा ज्यादा राम्रो सङ्गठन एमालेको थियो र एमालेको मैले प्राप्त गरेको रिपोर्ट अनुसार एमालेका मान्छेले असन्तुष्ट भएको कारणले एमालेलाई भोट नहाल्ने स्थिति थुप्रो ठाउँमा भएको, खास गरी उम्मेदवार गलत छानेर भन्ने कुरा चाहिँ छ। सायद तपाईँको पनि रिपोर्ट त्यही होला, किनभने मेरोभन्दा ज्यादा सूचना तपाईँहरूसँग होला जस्तो लाग्छ, तर मैले प्राप्त अनुसार यो जुन लो टर्न आउटबाट सबभन्दा धेरै बेफाइदा एमालेलाई हुने भन्ने दुई गिलास भनेको राष्ट्रिय जनमोर्चा चित्रबहादुर केसी तपाईँले राख्यो भन्दा थोरै भिन्न हुन पनि सक्छ, एमाले र माओवादीका बिचमा थोरै यताउता पर्न पनि सक्छ। र अघि मैले तपाईँले नेपाली कङ्ग्रेस थर्ड पोजिसनमा थियो अहिले भन्नुभन्छ नि, कसरी थियो? सेकेन्ड होइन, सेकेन्डमा थियो, प्रत्यक्षमा थर्ड थियो, प्रत्यक्षमा थर्ड थियो, प्रत्यक्षको कुरा भयो, प्रत्यक्षको रे हो नि, त्यो अघिल्लो पटकको संघीय निर्वाचनमा तत्कालीन नेकपा एमाले 80, माओवादी 36, एकजना छक्कबहादुर लामालाई जोड्दा 37, कङ्ग्रेस 23 है, 36 कङ्ग्रेस 23 थियो, समानुपातिकका कारणले कुलमा एमाले 116, 120 कङ्ग्रेस 160 अनि 116 कङ्ग्रेस 64 र माओवादी 54। यो प्रत्यक्षको 163 मात्रै हो नि, त्यसकारणले प्रत्यक्षमा उ थर्ड थियो के, हामीले एउटा ग्राउन्ड रियालिटी रिपोर्ट गरेका थियौँ र यो सँगसँगै र यता टेक्निकल साथीहरूले टेक्निकलमा रहेका साथीहरूले प्रड्युसरले यो हाम्रा 25 निर्वाचन क्षेत्रमा को अगाडि को पछाडिको प्ले गर्न ठिक्क पार्नु होला, त्यसभन्दा अगाडि मैले राष्ट्रिय पार्टीका बारेमा कुरा गर्छु। हामीले पहिला एउटा ग्राउन्ड रियालिटी रिपोर्ट जुन रिपोर्टिङका क्रममा नै हुँदाखेरि गरेका थियौँ, अघिल्लो पटक हामी कहाँ 5 राष्ट्रिय पार्टी थिए, नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेपाली कङ्ग्रेस, माओवादी केन्द्र, जनता समाजवादी पार्टी र लोसपा। त्यो बेलाको राजपा पछि जसपा एउटै हुँदा जसपा एउटै भएको थियो, त्यसमा बाबुरामजी एक्लै मात्रै चुनाव जित्नु भएको थियो, थ्रेसोल्ड कट्या थिएन, रापरपाको पनि थ्रेसोल्ड कट्या थिएन, राजेन्द्र लिङ्गदेन एक्लै थिए र अरू जनमोर्चाको एउटा थियो, थ्रेसोल्ड कट्या थिएन, यस्तै नेमकिपाको यस्तै थियो र मेजर 5 पार्टी थिए, पछि विभाजन सिभाजनको छोड्यौँ। त्यो बेला यो निर्वाचनले राष्ट्रिय पार्टी हुने कुरामा नेपाली कङ्ग्रेस, एमाले र माओवादी केन्द्रलाई कुनै सङ्कट छैन, जनता समाजवादी पार्टी पनि हाम्रो रिपोर्टमा सहज राष्ट्रिय पार्टी बन्छ र उपेन्द्र यादवको एउटा सत्ता गठबन्धन छोड्ने प्रमुख कारण यो पनि थियो। सत्ता गठबन्धनभित्र छलफल चल्दै जाँदाखेरि उपेन्द्र यादवले बताउनु भएको थियो एउटा माग उहाँको के रहेछ भने, ठिक प्रोपोर्सनलिटी कम्पेरेटिभली जतिमा मिल्नुपर्छ मिलौँ, बाँकी देशभरि जसपालाई उठाउनु दिनुहोस्, मलाई राष्ट्रिय पार्टी हुन गाह्रो हुन्छ भन्ने उहाँको, सत्ता गठबन्धनले होइन
हामी मिलिसकेपछि त त्यहाँ चाहिँ अब सत्ता गठबन्धन भन्ने अनि गठबन्धनभित्रका दुईवटा पार्टी कम्पिट गर्ने हुँदैन भन्दाखेरि त जम्मा जम्मी म त टोटल सङ्घीय संसदमा 14-15 भन्दा उठाउन नपाउने, प्रदेशमा 22-25 भन्दा उठाउन नपाउने हुँदाखेरि त राष्ट्रिय पार्टी बन्न पनि नसक्ने भएको कारणले म अलग हुनु परेर एमालेसँग मिलेँ। एमालेसँग मिलेका मिलियो, सिट बाँडियो, अनि देशभरि गर्दा मैले 84 ठाउँमा सङ्घीय निर्वाचनका उम्मेदवार उठाएको छु र मध्य प्रदेशमा मात्रै 62 मध्ये उहाँका 46 कि कति ठाउँमा चाहिँ 64 मध्ये 46 ठाउँमा उम्मेदवार छन्। टोटल गर्दा 112-114 जना उम्मेदवार छन्। त्यसका भन्ने हुन्थ्यो त्यो एक हिसाबले लजिकल थियो, यद्यपि त्यो अलग अहिले 72 मा किन जानुभयो भन्ने अलग कुरा गरौँला। त्यसपछि छ र एकीकृत समाजवादीलाई राष्ट्रिय पार्टी बन्नेमा हाम्रो रिपोर्टमा चाहिँ सङ्कट छ, क्लोज टु 3% को थ्रेस होल्डमा छ, तर अब त्यो कटाउँछ कटाउँदैन एउटा, तर मोस्ट प्रोबेबिलिटी कटाउने चान्सेस छ यो कलमले, कलमले माधव नेपालको पार्टीले भन्दा 5 हुन्छ। त्यसपछि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई पनि त्यो 3% थ्रेसहोल्डको ठुलो सङ्कट छ, क्लोज टु छ, त्यो जस्तो कन्फर्म हुन्छ भन्ने पनि पहिला चर्चा थियो, त्यस्तो स्थिति छैन। र अर्को चाहिँ रवि लामिछानेको पार्टी लाई आज टर्न आउटको 60% रोकिने हिसाबले हेर्दा रवि लामिछानेको पार्टीले 3% थ्रेसहोल्ड कटाउँछ कि कटाउँदैन थाहा छैन, तर हाम्रो अहिले ग्राउन्ड रियालिटी रिपोर्टमा हुँदा 3% थ्रेसहोल्ड कट्ने, तर चितवन 2 उनी आफै जित्छन् कि जित्दैनन् भन्ने थियो। तर पछिल्लो समय जब नेकपा एमालेका अध्यक्षले त्यहाँ चितवनमा रवि लामिछानेलाईको प्रचार अनि त्यहाँ हरि ढकालको प्रचार र जुम्लामा ज्ञानेन्द्र साईको प्रचारमा लागेपछि अब रवि लामिछानेले जित्ने कुरामा शङ्का रहेन, त्यसकै रवि लामिछानेको पार्टी पनि र रापरपा पनि थपिएर 7 पार्टी भयो भने त्यसको मार फेरि कङ्ग्रेस एमाले र माओवादी ठुला पार्टीहरूको समानुपातिक भोट घट्ने सम्भावना रहन सक्छ। र अर्को चाहिँ मधेस प्रदेशभित्रको क्षेत्रीय पार्टीका रूपमा यसपटक नयाँ पार्टी उदाउँदैछ, सिके राउतको पार्टी, र त्यहाँ हाम्रो रिपोर्टमा चाहिँ हामीले प्रदेशको अन्त गरेका छैनौँ। 2 प्रदेशको सिके राउतको अलि इन्ट्रेस्टका भागे चले गरेको 5-7 जना प्रदेश सभामा उनका उम्मेदवारले जित्दैछन्, र अघि नै मैले भने सिके राउत आफू सङ्घीय संसदमा उनी आफू जित्ने अवस्थामा छन्। यस्तो चाहिँ राष्ट्रिय पार्टीको ग्राउन्ड रियालिटी छ। र म अब यो मुख्य पार्टीका ठुला नेताहरूको ठाउँमा ती 25 थिए, निर्वाचन क्षेत्र अन्तर्गतै थिए, हाम्रा सर्वे टिमले गरेकामा 50 अन्तर्गत गरेकोमा, त्यसकोमा चाहिँ म अब सुदूरपश्चिमको तिर प्रधानमन्त्रीकै निर्वाचन छ। प्रधानमन्त्री डडेलधुरामा लगातार 48 सालदेखि लगातार निर्वाचन जित्दै आउनुभएको छ, र अघिल्लो पटक वाम गठबन्धनका बावजुद पनि सुदूरपश्चिमबाट जित्ने एकमात्र नेपाली कङ्ग्रेसको सांसद शेरबहादुर देउबाजी हुनुहुन्थ्यो, र यसपटक उहाँलाई माओवादीको साथ छ, सहज जित्नुहुन्छ। त्यहाँ केही स्वतन्त्रले र नेकपा कङ्ग्रेसकै पनि ले अलिकति बागी विद्रोही यस्तो अलिअलि सङ्कट भएको, धेरै नै अलि मिहिनेत गर्न परेको त उहाँलाई पनि देखिएकै थियो, जसरी केपी ओलीलाई झापामा परे जस्तै, पहिला सुरुमा प्रचण्डलाई चितवनमा परे जस्तै, त्यो चाहिँ थियो। त्यसपछि नेपाली कङ्ग्रेसको अर्को सुर्खेत एक उपसभापति पूर्णबहादुर खड्का सहज जितको अवस्थामा हुनुहुन्छ। त्यसपछि 5 प्रदेशमा आउँदाखेरि ठुला नेताहरूमध्ये रूपन्देही 2 एमालेका उपाध्यक्ष विष्णु पौडेल, एमालेका उम्मेदवारहरूमध्ये सबैभन्दा बढी सहज जित र सहज चुनावी अभियानको रूपमा विष्णु पौडेल रहनुभयो, जहाँ सत्ता गठबन्धनको उम्मेदवारको उम्मेदवारी खारेज भयो र सत्ता गठबन्धनले कसलाई समर्थन गर्ने भन्ने 2-3 हप्तासम्म उम्मेदवारै पाएन, र अन्तिममा गएर उसले जनमुक्ति पार्टीको उम्मेदवारलाई सपोर्ट गरिदियो। त्यसको खास त्यति ठुलो प्रतिस्पर्धी त हुनै होला, तर सहज जितको अवस्थामा हुनुहुन्छ, नत्र त्यहाँ उहाँलाई अलिकति अप्ठ्यारो स्थिति थियो। त्यस्तै गरी रूपन्देही 3 नै नेपाली काङ्ग्रेसका नेता गृहमन्त्री बालकृष्ण खाँड र एमाले समर्थन गरेका सुनाम धन्ने दीपक बोहराको प्रतिस्पर्धा छ, त्यहाँ बालकृष्ण खाँड जितको अवस्थामा हुनुहुन्छ। त्यसै दाङ 2 एमालेका महासचिव शङ्कर पोखरेल हुनुहुन्छ, त्यहाँ सत्ता गठबन्धनको माओवादी केन्द्रकी रेखा शर्मा, तर चर्को प्रतिस्पर्धा छ, थिन मार्जिनले शङ्कर पोखरेल जित्दै हुनुहुन्छ। त्यसपछि गण्डकीमा आउँदाखेरि स्याङ्जा 2 नेपाली कङ्ग्रेसका त्यो ओली छ नि त्यहाँ दाङमा, त्यो त हुँदैन के ओली भने गायक ए कोमल ओली, उहाँ 3 क्षेत्रमा त्यहाँ पनि हाम्रो सर्वे थियो, हामीले यसमा त राखेका छैनौँ। त्यहाँ दीपक गिरी र कोमल ओलीको प्रतिस्पर्धामा नेपाली कङ्ग्रेस दीपक गिरी सहज जितको अवस्थामा छ। र त्यहीको कुरा गर्दाखेरि दाङ 1 एकीकृत समाजवादीका मेटमणि चौधरी ले अर्को एमालेकी शान्ता चौधरी भन्दा उनी सहज जितको अवस्थामा छन्।
त्यहाँ चाहिँ लुज गर्यो भने सत्ता गठबन्धनले लुज गर्ने हो, माओवादीले लुज गर्ने सत्ता गठबन्धन एक र तिनमा सत्ता गठबन्धनकै आउँछ, दुईमा शङ्कर पोखरेलसँगको ठाउँमा चाहिँ लुज गर्न सक्ने हो त्यस्तो। त्यसपछि स्याङ्जा दुईमा नेपाली काङ्ग्रेसका उपसभापति र एमालेकी सचिव पद्मा अर्यालका बिचमा, उपसभापति धनराज गुरुङ र पद्मा अर्यालका बिचमा प्रतिस्पर्धा हुँदैछ, त्यहाँ चाहिँ पद्मा अर्याल जित्दै हुनुहुन्छ र धनराज गुरुङले जित्न गाह्रो छ। लमजुङमा माओवादीका महासचिव देव गुरुङ र एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङका बिचमा प्रतिस्पर्धा छ, पृथ्वी सुब्बा गुरुङ जितको अवस्थामा हुनुहुन्छ। बागलुङ एकमा राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी जितको अवस्थामा हुनुहुन्छ, तनहुँ एकमा रामचन्द्र पौडेल यसपटक सहज जितको अवस्थामा, गोर्खा दुई माओवादी अध्यक्ष प्रचण्ड, त्यहाँ त कुरा गर्नै परेन, काङ्ग्रेस र माओवादी मात्रै रहेका, दुइटै मिलिहालेपछि त्यति केही पनि प्रतिस्पर्धा विहीन जस्तो हो गोर्खा दुई। चितौन दुई अघि नै मैले भने यो राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष भएका रवि लामिछाने जित्दै हुनुहुन्छ चितवनमा। त्यसपछि त्यहाँ एमालेको कृष्ण भक्त पोखरेल, जनमतका गएको स्थानीय निर्वाचनको जनमतका हिसाबले भन्दा सत्ता गठबन्धनको टोटल मतभन्दा एमालेको मत अगाडि छ र एमाले एमालेलाई मतदान नगरेका कारणले त्यहाँ एमाले पराजित हुँदैछ त्यहाँ चाहिँ। त्यसै गरी अब बागमती प्रदेश काठमाडौँ एक अघि नै मैले भने प्रकाश मानसिंह, पुकार बम र किरण पौडेल, एमाले पुकार बम र प्रकाश मानसिंहका बिचमा तीव्र प्रतिस्पर्धा छ तर थिन मार्जिनले प्रकाश मानसिंह अगाडि हुनुहुन्छ। काठमाडौँ दुई अघि नै भने पूर्व सभामुख अनुसारी घरती सत्ता गठबन्धनको र उसको एमालेको मणिराम फुँयाल, त्यो अनुसारी घरतीका कारणले भन्दा अनुसारी घरतीको जित अप्ठ्यारो छ र उहाँ पराजित उन्मुख हुनुहुन्छ। त्यसै गरेर धादिङ एकमा एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र पाण्डे र एमालेका बिचमा प्रतिस्पर्धा छ, त्यो उहाँ जितको अवस्थामा हुनुहुन्छ। रौतहट एक राजेन्द्रले जित्ने, राजेन्द्र पाण्डे। रौतहट एकमा माधव कुमार नेपाल सहज जितको अवस्थामा हुनुहुन्छ। मकवानपुर एक कमल थापा, एमालेको सूर्य चिन्हबाट चुनाव लडेर देशभरि फेरि आफ्नो तीर चिन्हमा आफ्ना उम्मेदवार उठाउनु भएको छ उहाँले, उहाँ तेस्रो पोजिसनमा हुनुहुन्छ। उहाँलाई काउन्टर दिने रापरपाकै दीपक बहादुर सिंह हुनुहुन्छ, त्यसकारण त्यहाँ डिना महालक्ष्मी डिना नेपाली कङ्ग्रेसको उम्मेदवारले जित्ने अवस्था छ। सप्तरी दुई मैले अगाडि भने त्यहाँ सबभन्दा रोचक प्रतिस्पर्धा छ, उपेन्द्र यादव, सिके राउत र सत्ता गठबन्धनका एकजना ठाकुरजीको, त्यहाँ सिके राउत एक नम्बरमा छन्, उपेन्द्र यादव दुई नम्बरमा र सत्ता गठबन्धनको तिन नम्बरमा। अघि नै भने सत्ता गठबन्धनको उम्मेदवार 10,000 बढी भोटले उपेन्द्र यादवभन्दा अगाडि छन्। सिके राउतको त खास त्यहाँ खास लोकल इलेक्सनको खास प्रेजेन्स छैन, तर अहिले यस्तो विचित्र खालको चाहिँ नि मधेसमा एउटा लहर वा आक्रोश देखिन्छ कि सबै मान्छेले सिके राउत त चिन्दछन् अनि उसको उहाँको चुनाव चिन्ह चिन्दछन्, माइकलाई हरण भन्छन् त्यहाँ भोजपुरी मैथिली केमा, हरण किसको मत गर्ने भयो, हरणको मत गर्ने, हरणको मत दिने भन्दा विचित्र अलिकति लहर ल्याएको चाहिँ सिके राउतले छ दुई नम्बरमा त्यो मधेस प्रदेशमा। महत्तरी तिनमा महन्त ठाकुरजी यो लोकसभाको अध्यक्ष उठ्नु भएको छ, उहाँ सहज जितको अवस्थामा हुनुहुन्छ। त्यसपछि आयो क्षेत्र प्रदेश नम्बर एक, प्रदेश नम्बर एकको झापा पाँचमा एमाले अध्यक्ष केपी ओली सहज जितको अवस्थामा हुनुहुन्छ। झापा तिन मैले अघि नै भने राजेन्द्र लिङ्गदेन रापरपाको अध्यक्ष थिन मार्जिनले जित्दै हुनुहुन्छ। इलाम दुईमा, इलाम एकमा एकीकृत समाजवादीका सम्मानित नेता पूर्व प्रधानमन्त्री झलनाथ खनाल जितको अवस्थामा हुनुहुन्छ र इलाम दुईमा एमालेका ने उपाध्यक्ष पूर्व सभा संविधान सभाका अध्यक्ष सुभाष नेमाङ जितको अवस्थामा हुनुहुन्छ। जितको अवस्थामा सुभाष नेमाङ, इलामको मान्छेले त उहाँलाई कोही पनि भोट दिएन भन्ने हाम्रो इलामकै केटासम्म छ। अनि मोरङ छमा नेपाली कङ्ग्रेसका नेता शेखर कोइराला सहज जितको अवस्थामा हुनुहुन्छ, पहिला पनि उहाँले सानो मार्जिनले हार्नु भएको थियो र मोरङ दुईमा सुजाता कोइराला प्रतिस्पर्धाको अवस्थामा हुनुहुन्छ एमालेका ऋषि पोखरेलसँग। ऋषि पोखरेल जिल्लाको अध्यक्ष हुनु उहाँको, पहिला संविधान सभाको सदस्य हुनुहुन्थ्यो उहाँ, तर फेरि पनि उहाँ जितको अवस्थामा हुनुहुन्छ। अगाडि मैले एउटा छुटाएको चाहिँ काठमाडौँ चारमा नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापा जितको अवस्थामा, त्यसै गरी अर्को अघि मैले एउटा छुटाएँ झापा एक विश्वप्रकाश शर्मा नेपाली कङ्ग्रेसका अर्का महामन्त्री जितको अवस्थामा हुनुहुन्छ र काठमाडौँ पाँच ईश्वर पोखरेल एमालेका वरिष्ठ उपाध्यक्ष, उहाँ तीव्र प्रतिस्पर्धाको क्षेत्रमा हुनुहुन्छ हाम्रो ठाउँमा, जे पनि हुनसक्ने, प्रदीप पौडेल र ईश्वर पोखरेलका बिचमा जे पनि हुनसक्ने अवस्थामा छ यी सिनियर नेताहरूको बारेमा। त्यो हाम्रो एक्जिट पोलमा देखिएको रिपोर्ट डाक्टर साहब कस्तो लाग्यो यहाँलाई?
एक्सपेक्टेसन अहिलेसम्म सुनिएको कुरा मात्र मैले यहाँ दुईवटा एक्जिट पोलको बारेमा यहीँ हामी छलफलमा भाग लिएको पहिले पनि तपाईँहरूको प्रोजेक्सन चाहिँ मोटामोटी रूपमा एउटा दुईवटा तलमाथि भए पनि मिलेको अब हामीले अथेन्टिक रूपमा आधिकारिक रूपमा भन्न त सकिँदैन तर मोटामोटी तपाईँहरूको यो ठिकै होला साथै निस्किला भन्ने मलाई लाग्छ अब खालि एक दुईवटा के भने यही एलाइनमेन्टहरू त्यो चाहिँ अब पार्टीहरूको पनि एउटा अब नेपालको राजनीति कस्तो भइदियो भने जता पनि जे पनि एलाइनमेन्ट हुने जोसँग पनि हुने जसलाई जे जिता हुने सिद्धान्त कम्प्लिट रूपमा राजनीतिक जसले जसलाई अब भनौँ न अब ओली जस्तो मान्छेले जब बसेको मान्छेले अब कसो मान्छेलाई उठाएर चाहिँ जिताउँदै हुनुहुन्छ राष्ट्रिय पार्टी बनाउँदै हुनुहुन्छ त्यस्तो नि एउटा बडा कहिले काहीँ दिक्क लाग्छ हामीलाई यत्रो जीवनभरि लोकतन्त्र फलानु भनेर लाग्यो होइन अहिले पनि त्यो एजेन्डामा हामी विश्वास गर्छौँ कहिले काहीँ दिक्क लाग्छ क्या अब न्यूनतम काहीँ न काहीँ मापदण्ड हुनुपर्छ राजनीतिमा नभए त कसरी चल्छ त्यो त जे पनि फ्री फ्लोटिङ जता पनि जसमा आउँछु डाक्टर साहब राजनीतिक विषयमा श्यामजी कस्तो ठान्नुभयो जुन मैले यो 25-26 भने नि मेजर हामी ठानेका अब एक्जिट पोलको बारेमा त अब यहाँहरूको पर्सेप्सन हुन्छ यहाँहरूको विश्लेषण नै ज्यादा तथ्यको नजिक होला भन्ने लाग्छ किनभने हामी आफैसँग चाहिँ देशभरिको आँकडा छैन अब मैले देखेको जनरल ट्रेन्ड हुन्छ नि पोलिटिक्सको जनरल ट्रेन्ड अहिले म कस्तो देखिरहेछु भनेदेखि सत्तारूढ पहिलेको सत्तारूढ अहिले भइरहेको सत्तारूढलाई जुन आक्रोश छ त्यो आक्रोश चाहिँ चुनाव मार्फत पोख्ने त्यो ट्रेन्ड चाहिँ मैले अहिले चुनावमा जताततै देखिरहेको छु म जहाँ बस्छु त्यहाँको ट्रेन्ड हेर्ने हो भने त्यहाँ पनि त्यस्तो छ अब एमाले भोट दिइरहेको छैन होइन कङ्ग्रेसले दिइरहेको छैन माओवादीले दिइरहेको छैन अनि त्यस्तो खालको ट्रेन्ड छ अब यो अहिलेको कस्तो देख्छु भनेदेखि मान्छेहरूले जो छ नि अब पार्टीसँग विचार सिद्धान्त नैतिकता भन्ने कुराहरू हराएको हुनाले पार्टी छान्ने प्रवृत्ति कम व्यक्ति छान्ने प्रवृत्ति ज्यादा त्यो खालको हाबी भएको त्यस्तो खालको जनरल ट्रेन्ड खालि म बसेको ठाउँमा मात्र होइन देशभरि नै त्यस्तो खालको ट्रेन्ड आएको देख्छु त्यसले चाहिँ रिजल्टमा धेरै ठुलो यताउता पार्न सक्ने सम्भावना म देखिरहेछु अब त्यस कारणले ठिकै होला जस्तो लाग्छ कि स्वतन्त्र मान्छेहरू 5-7 यसपालि जितेर आयो भनेदेखि आश्चर्य मान्नु पर्दैन हिजो नभएका मान्छेहरू आज भर्खरै पार्टी भएका मान्छेहरू पनि जितेर आयो भने आश्चर्य मान्नु नपर्ने खालको त्यति छ त्यो पनि मलाई सत्यको नजिकै होला जस्तो लाग्छ किनभने मैले अहिलेसम्म जे जति देशव्यापी रूपमा कन्ट्याक्ट छ त्यहाँ कुराकानी गर्दाखेरि त्यस्तै खालको रिजल्ट पाउँछु म उहाँको यो लोकतान्त्रिक अभ्यास क्रममा यसरी जनताले चाहिँ पार्टीहरूलाई दण्डित गर्नु र तिमीहरूप्रति हाम्रो अनास्था छ भनेर देखाउनु पनि एउटा सफलता हो यसलाई सकारात्मक रूपमा लिनुपर्छ ती नेताहरूले भोलि होइन यो अलिकति पाठ अब यहाँको त के छ भने जितिहाल्यो अब चल जसरी चलाउँछु माथि टिक्रम गरेर भए पनि भन्ने हो अर्कै कुरा हो तर जनतामा यो खालको आउने चुनावको बेलामा चाहिँ त्यो चेतना आएर चाहिँ यिनीहरूलाई दण्डित गर्ने भनेको त लोकतान्त्रिक अभ्यासको एउटा सकारात्मक ठुलो कुरा हो नि भोलि हराइ पनि हार छ नि कता पपुलर कता कता प्रेसिडेन्टहरू हारे अहिले लुलाले ब्राजिलमा जित्यो होइन त्यत्रो छुट्टी भएको छ अरू अरू ठाउँमा हारेका छन् त्यो स्वाभाविक हो यो त ठ्याक्कै अब अहिले अहिले जुन छ नि तपाईँले सुन्नु कस्तो छ भनेदेखि अब अहिले मानिसहरूले पर्सेप्सन के लिएका छन् भने दलहरूले जो जति सत्तामा रहे हिजो भर्खरै सत्तामा झन्झनै 2/3 प्राप्त गरेर सत्तामा गएकाहरू र त्यस पछाडि सत्तामा आएकाहरूले डेलिभरी दिन सकेन भन्ने कुरा आम पर्सेप्सन छ र त्यो कुरा चुनावमा प्रतिबिम्बित हुनेवाला छ पहिलो मेरो टिप्पणी यो एक्जिट पोल दोस्रो कुरा के त भनेदेखि जनतामा जागरुकता बढेको छ एकदमै निराशिएर कुण्ठावश पनि मान्छेहरू भोट दिन गएका छन् र त्यो कुण्ठा पनि चुनावको रिजल्टमा अभिव्यक्त हुनेवाला छ जुन राम्रो कुरा पनि हो लोकतान्त्रिक अभ्यासको हिसाबले धेरै राम्रो कुरा हो किनभने
दलहरूलाई कुनै न कुनै किसिमले दण्ड दिनु जरुरी थियो र त्यो दण्ड दिने उनीहरूसँग औजार भनेको चुनाव मार्फत मतदानै हो। ठ्याक्कै म यसैमा आउँछु डाक्टर साहब, यहाँ राजनीतिको बारेमा धेरै म जति निर्वाचन क्षेत्रका प्रमुख नेताहरू भएको ठाउँमा गएँ त्यहाँ गएर उनीहरूको कुरा इन्टरभ्यू मात्र गरिनँ मैले, उनीहरूका कसैकोमा आधा घन्टा, कसैकोमा एक घन्टा, कसैकोमा दुई घन्टा मेरो समयले भ्याएसम्म उनीहरूको त्यो चुनाव घर दैलो अभियान भन्नेमा म साइडबाट हाम्रो टिमले मसिनरी हेऱ्यो त्यहाँ मैले के देखेँ भने हेर्नुहोस् यति ठुलो हैरानी चाहिने नचाहिने कुरा बोल्या छ उही मान्छेलाई त्यो हाँसो थाम्न कसरी हाँसो थाम्न सकेर बोल्या होला अथवा कसरी मुख नछोपिकन बोले होला जस्ता बाचा कसम सारा चिज सब बोल्या छ माधव नेपालजीले खास गरिकन त्यहाँ जाँदा माधव नेपालजी यो पक्रेदेखि केपी ओलीसम्म बरु गोर्खामा चाहिँ त्यति धेरै ठुलो कमिटमेन्ट गर्नु नपर्ने त्यहाँ अघिल्लो जस्तै चितवनमा बाटो पिच गरेका कारणले त्यो कच्ची बाटोहरू धेरै खोलेका छन् यो बिचमा बाटो पिच गरिदिनु पर्यो भन्ने आम रूपमा थियो प्रचण्डका लागि त्यो प्रचण्ड जस्तो मान्छेका लागि त्यही ठुलो विषय भएन यो भइहाल्छ भइहाल्छ भन्ने भयो तर बाहेक अब त्यो म विनोद चौधरीकोमा हेरेँ मैले शेखर कोइरालाकोमा हेरेँ केपी ओलीकोमा यो अघि भनेको महन्त ठाकुरजीको अमरेश सिंहको घनश्याम भूषालको विष्णु पौडेलको केपी ओलीको सुजाता कोइरालाको र विश्वप्रकाश शर्माको राजेन्द्र लिङ्गदेनको यिनीहरूको सबै ठाउँमा हेर्दाखेरि यति आजित र सँगसँगै हामीले कुरा गऱ्यौँ कि एक त यो पछिल्लो निर्वाचन यति चर्को खर्चिलो यति धेरै अराजनैतिक के कारणले सिट सङ्ख्या बढाउनका लागि अगाडि हामीले कुरा गऱ्यौँ कमल थापा र केपी ओली मिलिराख्नुपर्ने र राजेन्द्र लिङ्गदेन राजेन्द्र ज्ञान साईहरूसम्म रवि लामी छानेहरूसम्म एउटा ब्लकमा उभिने ब्लकका हिसाबले माओवादी र नेपाली कङ्ग्रेस होइन माओवादी र महन्त ठाकुर होइन यिनीहरू छन् र यिनीहरू एक ठाउँमा मिल्ने र त्यो सँगसँगै जित्नका लागि जे पनि गर्नेमा भन्नेमा यसपटक पनि पैसाको सबभन्दा ठुलो चलखेल भयो भन्ने पछिल्ला चार पाँच दिनका रिपोर्टहरू छन् के का लागि सिट सङ्ख्या पुर्याउनका लागि र उसले जित्नका लागि मान्छेले कति पटकसम्म जितिया छ आठ पटक नौ पटक जितिराखेका छ चापाकलको विषय उठाइराखेका छ किसानले हेर्नुहोस् आठ पटक नौ पटक चुनाव जितिया छ मल खादको मलको कुरा उठाएको छ ठुलो कुरै उठाएको छैन क्या आठ पटक नौ पटक जितिया छ स्वास्थ्य केन्द्रको डडेलधुराको त देव शेरबहादुर देउबाको आयो 35 वर्षसम्म एउटा स्वास्थ्य केन्द्रको हालत छानो समेत छैन जनशक्तिको त कुरै छोड्नुहोस् नेपालमा सबभन्दा बढी सुकुम्बासी केपी शर्मा ओलीको निर्वाचन झापामा छन् 35,000 भन्दा बढी कैयौँ पटक सुकुम्बासी आयोग बनायो नेकपा एमाले घरबार बिनलाई घरबार लालपूर्जा बिनलाई लालपूर्जा पनि जग्गा जमिन घडेरी पनि उसले नारा लगायो मतलब पटक पटक त सत्तामै छन् सँगै छन् यसले गर्दाखेरि म के मेरो आफ्नो इन्डिभिजुअल जर्नलिस्टले यो हाम्रो निर्वाचन प्रणालीले वा यो हामीले बनाउँ त इन्क्लुसिभ भन्यौँ त्यसका कयौँ सकारात्मक पक्ष छन् तर यो फर्मल चुनाव संसदीय प्रणालीले जस्तो दललाई दण्डित गर्ने कुरामा कतिजनालाई कति मानिसले दण्डित गर्ने जस्तो अघि लुलाको कुरा गरियो नि त्यहाँ प्रेसिडेन्सियल सिस्टम थियो एउटा मान्छेका बारेमा एउटा निर्णय गरिँदाखेरि त्यहाँ उलटपुलट भयो तर हामी कहाँ त कति जस्तो हामीले देखेको 26 जना जुन मैले भने 26 जनामध्ये त्यसका त 20-22 जना त सहज जित्दैछन् फेरि पनि आक्रोश त यिनै प्रति छ सबभन्दा बढी छ भने तीभित्र 4-5 जना मान्छे त नयाँ अथवा आशावादी भने त 4-5 जना मान्छे मात्र छन् बाँकी त उनै टेस्टेडै मान्छे छन् तीमध्ये नयाँ त खासै कोही छैन यस्तो स्थितिमा कतै हाम्रो निर्वाचन प्रणाली वा शासकीय स्वरूप फेर्नुपर्ने वा रिभ्यू गर्नुपर्ने वा यसको बारेमा चर्चा गर्नुपर्ने बेला त भइरहेको छ त्यो मलाई मेरो धारणा के थियो भने अहिले प्रचण्डजीहरूले उठाएको छ यो डाइरेक्टली इलेक्टेड प्रेसिडेन्ट त्यसको ठुलो वकालत गर्ने मान्छे हो तर मैले किताबहरूमा एडिट मैले गरेको किताब 25-30 पेजको आर्टिकल पनि छन् त्यो किताबहरू किन्नुहोस् त्यो हाम्रो खनालजीहरू हामीहरू सबैले त्यो ठुलो वकालत गर्ने हामी नै हौँ उहाँहरू पहिले नरेन्द्रजीहरू प्राय यो एमाले भन्थ्यो डाइरेक्टली इलेक्टेड प्राइम मिनिस्टर भन्थ्यो पछाडि के त्यो भएन तर पछाडि मैले चिन्तन गर्दाखेरि के लाग्यो भने यो अब सिस्टमको यहाँ दोष छैन कुनै पनि यो अहिलेको सिस्टमको अब पैसा हाम्रो नेताहरूको कमजोरी हो पार्टीको नेताहरूको कमजोरी हो मेन्टालिटी के भइदियो भने त्यो सिक्यौँ हामीले जस्तो इन्डियाकै पनि त्यहाँभित्र त्यस्तै आसपासन त्यो जसरी हुन्छ चुनाव जितौँ अथवा जे पनि एलाइनमेन्ट गरौँ भन्ने खालको नि अब बिजेपीसँग ऊ पनि गराएको छ अर्को पनि गराएको छ अर्को पनि त्यस्तो खालको खालि कङ्ग्रेस र बिजेपीको मात्रै भएको छैन त्यहाँ अरू सबै भएको छ होइन अलि अरू मार्क्सिस्टहरूको त्यति भएको छैन त्यस्तो खालको एउटा सिस्टम ल्याएको छौँ डाइभर्सिटी छ गर्दाखेरि अब यो अर्कै विषय हो यो होइन जुन यो हैरानी होइन का त्यसले होइन जनतामा जब यो आक्रोशित हुँदै गएर जनताको डाइरेक्ट एक्सनको बेला आएको छ अब भोलि चाहिँ सडकमा उत्रिनुपर्छ जनताले सिस्टमलाई बदल्न होइन यिनीहरूलाई ठिक पार्नलाई
सिस्टम त हाम्रो ठिक छ नि, गणतन्त्र आएको छ, सबै छ, यसमा करेक्सन गर्ने, इलेक्सनमा केही गरी, इलेक्सनमा केही प्रब्लम भयो भने त्यसलाई करेक्सन गर्ने अथवा समावेशी कम छ भने बढाउने, त्यो त गर्न सकिन्छ नि। तर सिस्टम मैले मेरो कन्क्लुजन अहिले के निक्लिया छ भने सिस्टमको दोष होइन, प्रेसिडेन्सियल सिस्टम लागू गर्नु छ। अब विद्याधिपति भण्डारीले नोमिनल हेड सेरमोनियल हेड भन्दा भन्दै उहाँले अस्ति भिडियो लगाइदिनु भयो, कन्स्टिट्युसनमा त हामीले पढ्दाखेरि त केही पनि अस्ति जस्टिफिकेसन हेर्दाखेरि अमेरिकाको इक्जाम्पल भारतको इक्जाम्पल देखे अछि उहाँले सुप्रिम कोर्टमा पठाएको हो। जुनसुकै सिस्टम ल्याए पनि आखिर गर्ने हेर्नु न प्रवृत्ति के छ भन्नु, त्यो इलेक्टेड राष्ट्रपति भयो नि त जसले एक्लै हुन्छ उसले त जङ जे जे मन लाग्छ त्यतै गरिन्छ। अहिले ल्याटिन अमेरिकामा त्यही देखियो, उसले 49 मार्कोसहरूको हालत त्यही भएर कतिबाट हरा, संसारमा इक्जाम्पलहरू थुप्रो छन् यस्तो, खालि फ्रान्समा मात्रै एउटा मिक्स सिस्टम छ र उनीहरूको एउटा के भने त्यो गोलको मेन्टेन छ, त्यो मेन्टेन गरेको छ। अदरवाइज अरू ठाउँमा ल्याटिन अमेरिकामा हेर्नुहोस्, अरू ठाउँमा अब ट्रम्प जस्तो मान्छेले त मान्दिनँ भन्छ, त्यत्रो राष्ट्रपतीय प्रणाली भएको मुलुक डेमोक्रेसी 2800 वर्ष इतिहास भएको त यो इलेक्सनको रिजल्टै मान्दिनँ यो नै गर्दिनँ भन्ने ठाउँमा, हाम्रो जस्तो मुलुकमा हाम्रो जस्तो संस्कार हिस्ट्री कल्चर पुरानो यस्तो भएको ठाउँमा चाहिँ त्यो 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 सोल्युसन होइन प्रचण्डजीले भनेको निर्वाचन प्रणाली र शासकीय स्वरूप यस्ता बेलामा यो विषय हो कि होइन। अब नेपालको यतिखेरको जो शासकीय छ त्यसमा कस्तो छ भने अहिलेको दलबाट नयाँ मान्छे दलका नेताले नचाहुन्जेलसम्म आउनु नसक्ने स्थिति छ, त्यो प्रश्न देखिया, त्यो प्रश्न देखिया छ। त्यस कारणले यो अहिलेको सिस्टमलाई यदि नबदल्ने हो भनेदेखि त्यहाँ त्यो मार्फत नयाँ मान्छे आउनुको लागि सम्भवै छैन। त्यो नयाँ मान्छे सत्तामा आउन्जेलसम्म ऊ पनि बुढा भइसक्छ, बुढा भइसक्छ र उसले अब शासन गर्ने सम्भावनै हुँदैन। त्यस कारणले त्यो जरुरी छ भने मलाई चाहिँ लाग्छ अहिले पनि जरुरी छ, शासकीय स्वरूपमा परिवर्तन पनि जरुरी, परिवर्तन पनि जरुरी छ र चुनाव प्रणाली पनि यस्तो खालको महँगो छ कि नेपालको एउटा वडा अध्यक्ष जित्नुको लागि करोड खर्च गर्ने भयो यहाँ त, गरिबका छोरीले उम्मेदवार उठ्ने जित्ने त सम्भावनै रहेन, कल्पनाभन्दा बाहिर रह्यो। त्यस कारणले यो हाम्रो नेपाली सर्वसाधारण नेपालीको पहुँचभन्दा बाहिर गयो, पहुँचभित्र ल्याउनुको लागि चुनाव प्रणालीमा पनि यो अहिलेको मिश्रितै राखेर पनि केही फरक पर्दैन, तर चुनाव प्रणाली चाहिँ खर्चिलो नबनाउने भन्यो भने दुईवटा उपाय छ। एउटा चाहिँ के हो भने मत सङ्ख्याको आधारमा राज्यले उद्दिने, पार्टीले कर्पोरेटसँग उठेर चन्दा लिएर चुनाव लड्न नपाउने होइन, त्यो सिस्टममा गयो भनेदेखि अलिकति फेयरनेस आउँदो हो कि भने जस्तो लाग्छ। अर्को चाहिँ के हो भनेदेखि चाहिँ चुनाव प्रणालीमा यदि मिश्रित नगरेर पूर्ण समानुपातिक बनाउने हो भने तापनि चुनाव लड्छ, त्यो पनि एउटा हुनु एजेन्डाको एज पनि दलहरूको त एजेन्डा नै हुन छोड्यो, चुनाव घोषणा पत्र, चुनाव घोषणा पत्र सिद्धान्त विचार त उनीहरूको एजेन्डै हुन छोड्यो, कसरी चुनाव जित्ने उनीहरूको एजेन्डा यो मात्रै हुन थाल्यो, यसबाट उनीहरूलाई डाइभर्ट गर्ने कसरी, ठिक ट्र्याकमा ल्याउने कसरी भन्ने कुरा चाहिँ त्यो धेरै नै महत्त्वपूर्ण चुनौतीको विषयवस्तु भएको छ। त्यो हिसाबले शासकीय स्वरूपमा पनि चुनाव प्रणालीमा पनि चुनाव प्रणालीमा पनि परिवर्तन जरुरी छ भन्ने चाहिँ अहिलेको यो जुन हामीले देख्दाखेरि आम रूपमा सङ्ख्या तलमाथि जति होला, यसमा गहन यसमा यो बारेमा धेरै किताबहरू संसारभरि नै डिबेट भएको छ र इन्डियाले जुन अपनायो उनीहरूले पनि यो धेरै अभ्यास गरेका, यसो पढ्दाखेरि धेरै कुरा गरेर मात्रै यो अहिले सिस्टम ल्याएका छन् क्या, उनीहरूको उनको डाइभर्सिटी उनीहरूको सबै सबै कन्टेक्स्ट बुझ्नुपर्छ नि हामीले पनि, अहिले एउटा सिस्टम ल्यायो भोलि त्यही प्रे अटोक्राट हुन्छ डिक्टेटर हुन्छ, सिस्टमलाई करेक्सन गर्न सकिन्छ, चुनावलाई कसरी कसरी नेताहरू राम्रो भइदियो भने त्यो डेमोक्रेटिक कल्चर त्यसमा लगाउन सकियो भने उनीहरूको संस्कार निर्माण भइदियो भने उनीहरू त चुनाव जसरी हुन्छ साम दाम दण्ड भेद राखेर जसरी हुन्छ त्यो अर्थमेटिक भोलि त्यो पुर्याउनलाई गणित होइन पुराउनको लागि ठ्याक्कमा त्यसैमा आउँदै लाग्छ। जस्तो यो आजको जुन प्रेजेन्स देखियो यस निर्वाचन, यस निर्वाचनले क्लियर कट एउटा कुरा सत्य जस्तो गरी फ्याक्ट जस्तो गरी आउने संसद त्रिसङ्घको संसद हङ पार्लियामेन्ट हुनेछ, हङ पार्लियामेन्ट भइसकेपछि त्यहाँ हर्स ट्रेडिङको काम सबभन्दा बढी हामी कहाँ त एउटा
हाम्रो देश नै बदनाम छ, हुनेवाला पनि छ, र हाम्रा संविधानका यस्ता छिद्रहरू खोजिनेछन् जसरी संसद विघटन गर्दाखेरि खोजियो, त्यसै गरेर छिद्रहरू खोजिनेछन् कि के गरिदियो भने संविधानले बोलेको छैन र संसद चाँडो गरेर अर्को प्रधानमन्त्री बनाऊ भन्ने आम मान्छे झन् यो 3.5 वर्ष र 1.5 वर्ष यो दुईवटा रेजिम दुईवटा सरकार बने दुईवटा कारणले एउटा आजित भयो यो हङ पार्लियामेन्ट बन्ने स्थितिले फेरि कति सिस्टममाथि अझ प्रहार होला कि बदनाम होला कि दलहरू बदनाम होला हेर्नुहोस् अब यो सिस्टम ल्याएपछि इजरायलमै हेर्नुहोस् न पाँच वर्षमा तपाईँ बलियो हुनुहुन्छ भने जापानमा पनि चेन्ज भइरहेको हुन्छ जर्मनीमा पनि बल्ल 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 गभर्मेन्ट बनायो होइन अब यो सिस्टम अपनाएपछि यसको त तर मुख्य कुरा चाहिँ नेता र सिस्टम त्यो ठिक गड्डी ठिक ठाउँमा छ भने सरकार बदलेर केही नापिँदैन यता केही पनि अब हामी चाहिँ सिस्टमप्रति सिस्टम चेन्ज गर्नपट्टि लाग्छ अहिलेसम्म 6-7 वटा संविधान चेन्ज गरिसक्यो होइन अब ज्ञानेन्द्रले त हुँदै हुँदै नभएको 127 लाउँदै सारा शासन गर्यो भोलि विद्या भण्डारीले अब हुँदै नभएको त्यो गरेर भोलि भिटो लगाइदिए भोलि अर्को राष्ट्रपति त्यस कारणले सिस्टमको दोष होइन सिस्टममा करेक्सन चाहिन्छ उहाँले भनेको समानुपातमै लाने कि कन्ट्रोल कसरी गर्ने कि त्यो चाहिँ पार्टी दलका नेताहरू मेजर दलका नेताहरू चाहिँ अलिकति कम्पिटेट भइदियो भने संस्कारमूलक भइदियो भने चाहिँ परिवर्तन आउने हो संस्कार नभए कुनै पनि यो व्यवस्था चल्दैन श्यामजी यो हङ पार्लियामेन्टले दलहरू माथिको वितृष्णा बढ्ला कि हङ पार्लियामेन्ट त हुने निश्चित छ अहिलेको जुन वितृष्णा जनताबीच देखिया छ र भोट टर्नआउटमा पनि देखिया छ त्यसबाट हङ पार्लियामेन्ट नै हुन्छ करिब करिब निश्चित प्रायः तर मलाई चाहिँ के लाग्छ भने हङ पार्लियामेन्ट हुँदैमा राजनीतिक अस्थिरता हुने होइन स्क्यान्डिनेभियन कन्ट्रीहरू सबै ठाउँमा हङ पार्लियामेन्ट त्यस कारणले हङ पार्लियामेन्ट भएर होइन कि नेताहरूले आफ्नो आत्मा आफ्नो राष्ट्रियता बिक्री गर्छ त्यो सबभन्दा समस्या ठुलो त्यो हो समस्या नेपालमा नेता समाधानमुखी हुनुपर्ने नेपालमा स्थिति के छ भने नेता नै समस्या हो नेताको प्रवृत्ति नै समस्या हो प्रवृत्ति भनेको के भयो भने दौरा सुरुवाल लाउने होइन त्योभित्रको आत्मा चाहिँ बिक्री गर्ने क्या होइन आफ्नो स्वार्थमा बिक्री गर्ने त्यो समस्या हो त त्यो बिक्री गऱ्यो भने भनेदेखि त बहुमतको सरकार आए तापनि नेपालमा थिर्ता हुँदो रहेछ होइन जाँदो त रहेछ द्वितीय हुँदा त्यस कारणले हङ पार्लियामेन्ट यो समानुपातिकलाई उसले गर्दा पनि त्यो त त्यसलाई कसरी मेन्टेन गर्छन् कसरी चलाउँछन् भन्ने कुरा ठुलो कुरा हो त्यस कारणले अहिले नेपालको समस्या नेतृत्वको प्रवृत्तिको समस्या हो प्रवृत्ति चाहिँ कस्तो भने लम्पसारवाला प्रवृत्ति हो आफ्नो स्वार्थको लागि जुनसुकै कुरा पनि सौदा गर्ने जेसुकै पनि सौदा गर्ने सिद्धान्त विचार देशको स्वार्थ जम्मै रद्दीको टोकरीमा हालिदिने त्यो खालको एउटा प्रवृत्ति हो त्यो प्रवृत्ति बदल्नको लागि त नेतृत्वको अहिलेको सिस्टमै बदल्नुपर्छ र पार्टीमा उम्मेदवार हुने जो सिस्टम छ नि नेपालको पार्टीभित्रको इन्टर्नल डेमोक्रेसी त्यो पार्टीभित्रको इन्टर्नल डेमोक्रेसीलाई साधारण मान्छे पनि नेता हुन आउनु पाउने सिस्टम पार्टीभित्र कसरी बन्छ इन्टरनल डेमोक्रेटिक प्राइमरी सिस्टम मात्र भइदियो भने त प्राइमरी सिस्टममा जानुपर्ने हो कि नत्र त के हो भने एउटा नेता शीर्ष नेताले रचाएसम्म त बाँकी त त्यही त सांसद त होइन कि वडा अध्यक्ष टिकट पनि नपाउने नपाउने स्थिति भयो नेपालमा यो स्थिति जाँदासम्म त वडा अध्यक्ष पनि नपाउने भएपछि यो स्थितिलाई कसरी चाहिँ चेन्ज गर्ने भन्ने कुरा चाहिँ सिस्टम चेन्ज गर्ने कुरा भने सिस्टममा परिवर्तन अथवा सुधार गर्ने कुरा हो नेक्स्टमा अब इलेक्सन भन्दा पनि त्यो अरूतिर अन्तिममा आउँदाखेरि त्यो अर्को सेसन राख्नु होला अर्को त्यो त अर्को मैले जस्ट ब्रेनस्टर्मिङ आज जुन निर्वाचन सम्पन्न भयो लोकतन्त्रका हिसाबले एउटा तोकिएको समयमा कम्तीमा निर्वाचन भयो यसपटकका दुईवटा राम्रा कुरा भनेको स्थानीय तहको निर्वाचन पनि एकै दिन नेसन वाइड सम्पन्न भयो ठुलो विवादका बिचमा झन्डै त्यसलाई सिद्ध्याउने पनि हुन् कि भन्ने विवाद चल्दै गर्दाखेरि भयो र सङ्घीय निर्वाचन पनि तोकिएको समयमा भयो यी साँच्चीकै दुईवटा साह्रै सकारात्मक पक्ष हुन् भन्ने हामी ठान्न सक्छौँ अब तेस्रो कुरा त जस्तो अघि हामीले कुरा भन्यौँ कि यो एउटा औपचारिकता पुरा गर्ने कुरा डेमोक्रेसीको आफ्नो ठाउँमा छ आम रूपमा जनताका पक्षमा प्रो पिपुल कति एजेन्डा बन्लान् जनतालाई राहत सुविधा डेलिभरी यहाँ जस्तो अहिले करप्सनका कारण जसरी बदनाम छ व्यवस्था दलका नेताहरू र त्यस कारणले
अहिले यो जुन देख्दाखेरि त यो एक्जिट पोलको सबै चिज देख्दा र त्यति ठुलो बढी ठुलो बेइमानी धोकाधडी भएन भने अहिलेकै सत्तारूढ गठबन्धन मध्येबाटै सरकार बन्नेछ र एमाले अपोजिसन एमाले सहितका पार्टीहरू अपोजिसनमा रहनेछौँ र अहिलेको सत्तारूढ गठबन्धनको पनि सुशासनका पक्षमा साह्रै नराम्रो उसको छाप छवि छ यसमा के कति सुधार हुने चान्सेस देखाउनु सक्छ मैले सुधार हुने चान्सेस चाहिँ अब त्यसमा कमै देख्छु अहिलेको नेताहरूको अहिलेको हिस्ट्री हेर्दा अहिलेसम्मको हेर्दाखेरि चाहिँ अब यो गठ उहाँहरूको पनि टेस्टेड मान्छेहरू हुन् शेरबहादुरजी पाँच छ पल्ट भइसके प्रचण्डजी तिनपल्ट दुईपल्ट भइसक्यो तिनपल्ट हुनु होला माधवजी एकपल्ट हुनु दुईपल्ट हुनु होला आखिरी यिनैमध्ये अब अहिले हेर्दाखेरि त अरूहरूले त भने पनि क्यान्डिडेटमा त्यो त पार्लियामेन्ट्री त्यो अर्थमेटिकले निर्णय गर्ने हो गगन थापा हुने कि रामचन्द्र हुने कि फलानु शेखर हुने कि को को हुने होइन त्यो अर्को कुरा हो अस्तिसम्म भयो तर हुने चाहिँ यस्तै हुन् त्यही अहिले चाहिँ उहाँहरूमा चेतना आउनु पर्यो किनभने नेता भनेको कुरा मैले बुझेको चाहिँ नेता भनेको बहुत ठुलो हुँदो रहेछ सिस्टम बनाउनलाई नेहरू जस्तो पटेल जस्तो त्यस्ता त्यस्ता मान्छे इन्डियामा नभए भए त्यो सिस्टमै त्यो रन गर्ने थिएन इन्दिरा गान्धीले एकपल्ट इमर्जेन्सीलाई तर दबाब पऱ्यो जनताको रिट्रिट गरेर इलेक्सनमा जानु पऱ्यो नि होइन इभन पछिल्लो पटक भन्यो भने वाजपेयी र मनमोहन सिंहको रेकर्ड पनि त्यही त नि एज अ सिस्टमका हिसाबले दस दस वर्ष त चलायो नि मनमोहनले केही न डमी जस्तो लाग्थ्यो हेर्दा मजाले उ चलाइदियो त्यस कारणले नेता चाहिँ ठुलो भेरिएबल रहेछ मुख्य हुँदो रहेछ त्यसले त्यसले सिस्टमलाई कसरी बनाउने त्यसको कमिटमेन्ट डेमोक्रेसी हामी भन्छौँ नि आदर्शको कुरा गर्छौँ तर अहिलेको राजनीति चाहिँ आदर्श भनेको त निल भइसक्यो सबै ए खानपान र कसरी सिट बढाउने जिताउने हराउने फलानु प्रधानमन्त्री हुने अब अहिले प्रधानमन्त्रीको लागि मारामार म पनि प्रधानमन्त्रीको क्यान्डिडेट भनेको छ ठुलो देशलाई म यहाँ पुर्याउँछु हाम्रो यो कमन एजेन्डा हुनुपर्छ पाँच सातवटा कमन एजेन्डा हुनुपर्छ सबै पार्टीको नेस राष्ट्र बनाउने कुरामा त्यहाँतिर चाहिँ भन्दैनन् प्रधानमन्त्री म आज शशाङ्क कोइरालाको हेरेको थिएँ अस्ति कहाँ म पनि प्रधानमन्त्री हुने गगन थापाको अलिक बेला भएको छैन सिनियर भएको छैन म त सिनियर भइ यसो त कुरा सुनिरहेको पढिरहेको थिएँ क्या सबै यही एस्पिरेसन सबैको छ त्यस कारणले एजेन्डा प्रधानमन्त्रीको छ सिस्टम बनाऊ जनमुखी कार्यक्रम ल्याऊँ दलितको समस्या त्यसै छ दलित एउटा लभ म्यारेज गऱ्यो भने त्यसलाई मारिदिया छ यी पार्टीकै सबै मान्छे संरक्षण गरेका छन् संरक्षण गरेका छन् यस्तो खालको चाहिँ एजेन्डाहरू मुखी हुनु पऱ्यो अहिलेको नेताहरू अब उहाँहरूलाई यो ज्ञान अब उहाँहरूलाई मतलबै छैन कोही अब हुँदै हुँदैन जति भने पनि त्यो गैँडाको नदुखे जस्तो यो भन्छ नि यिनीहरू कराउँदै गर्छन् यिनी कामै भन्ने हो आफै भन्छ आफै कराउँछन् यस्तै बुद्धिजीवी भनाउँदाहरू भन्छन् त्यस्तै मिडिया मैले हेर्दाखेरि नेपाली नेताहरूबाट भनेको अफ्रिकाको जेब्रा जस्तो हो घोडा कहिले बढाउन सकिने क्या जनता चाहिँ घोडा चढ्ने घोडचढी नेताहरू भनेको घोडा हुनुपर्ने हो उनीहरू सेवक हो नि नेपालमा ठिक उल्टो भइरहेको छ यो चाहिँ त्यस कारणले चेत्ने यही चुनावबाट चेत्ने भन्ने चाहिँ मैले सम्भावना असाध्यै कम देखेको छु नेतृत्वको यो पहिलो पुस्ता मात्र होइन कि दोस्रो पुस्ता पनि पहिलो पुस्ता जस्तै नि त्यस्तै हुन्छ त्यस्तै करप्ट देखिन्छ त्यस कारणले नेतृत्वको यो अहिलेको जुन माथिको ऊ छ नि पङ्क्ति छ नि अब यो नेतृत्वलाई जनताले राम्ररी या त आन्दोलन मार्फत या त अरू कुनै माध्यम तह नलगाएसम्म पाखा नलगाएसम्म नेपालमा चाहिँ सुधार गतिलो सुधार आउने सम्भावना चाहिँ मैले देखिरहेको छु छोटो लाइसेन्स दिउँ म अन्तिममा राख्छ अन्तिममा आउँदाखेरि जुन यो हाम्रो लामो एउटा बडा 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 तितो अनुभव बिटर एक्सपिरियन्स के भयो भने कसैलाई झोक चल्यो कि पार्लियामेन्ट भङ्ग गरिदिनु गिरिजाप्रसाद कोइरालाले यसो आफ्नो पार्टीमा डिसेन्ट निस्के भङ्ग गरिदिनु भयो होइन मनमोहनजीले अल्पमतको सरकार थियो गिरिजाको नजर टेकेर भङ्ग गर्नुभयो अलग कुरा भयो त्यसपछि बिचमा फेरि शेरबहादुर देउवाले एटेम्प्ट गर्नुभयो रोकियो फेरि 56 त अब शेरबहादुर आउनुभयो अब ज्ञानेन्द्र शैलेन्द्र सबै चिज भए यो आजित संसद विघटन गर्ने भइसकेपछि 72 संविधानमा एउटा व्यवस्था र पहिलो संविधान सभा पनि सर्वोच्च अदालतको फैसलाले भङ्ग हुन पुग्यो त्यसले गर्दाखेरि संविधान व्यवस्था के गरियो भने आशा के गरियो भने कमसेकम संसदभित्रबाट सरकार बन्ने अवसर भए अन्तिम अप्सन भएसम्म संसद विघटन नहोस् भन्ने व्यवस्था लेखेको छ त्यसका लागि दुई दुई पटक यहाँ व्याख्या गर्नु पऱ्यो त्यही त राम्रो एउटा नकारात्मक हिसाबले सकारात्मक भन्यो भने कमसेकम दुई पटक व्याख्या भयो एउटा व्याख्या बाँकी के छ भने 76
कतिसम्म प्रोलङ गर्छ कति पटक हुन्छ भन्ने फेरि पनि एउटा छिद्र बाँकी छ। यस हिसाबले हेर्दाखेरि यस्तो हङ पार्लियामेन्ट हुँदाखेरि यो संसद पाँच वर्ष चल्ला कि नचल्ला प्रश्न त हाइपोथेटिकल हो, तर आजका नेताहरूको मेन्टालिटी हेर्दाखेरि अहिलेको नेताहरूको मेन्टालिटी त्यो कुर्सीप्रतिको मोह झगडा जुन देखिया छ नि त्यो हेर्दाखेरि त चल्छ भन्ने चाहिँ ग्यारेन्टी गर्न सकिँदैन। अब नचलेदेखि के हुन्छ अरे फेरि गरेर अघि भनियो नि मैले चाहिँ के देखाएको छु भने अब खतरा पनि हो अपर्चुनिटी हो जनताको सक्रियता एक्टिभ, किनभने डिस्कन्टेन्ट निराशा यो आक्रोश बढ्दै गएपछि भोलि त्यो चाहिँ सडकमा उत्रियो भने त्यसले दुइटै काम गर्छ, यो फालिदिन्छ यिनीहरूलाई होइन, अनि अब के आउँछ नयाँ त्यो चाहिँ हामीलाई थाहा छैन। फेरि अल्टरनेटिभ अहिलेसम्मको अहिलेसम्मको त नेताहरूकै पार्टीहरूले नै ल्याए, गणतन्त्र भयो संविधान भयो यस्तो सबै सबै छ न, अब पाएको त हामीले सबै छ नपाएको मोटामोटी सबै छ, केही कुराहरू कमी होला नि त्यसलाई भोलि त्यो त करेक्सन गर्न सकिँदैन। समावेशिकताको कुरा छ, जनजातिको कुरा, मधेसीको दलितको कुराहरू होला, त्यो त त्यो अलिकति नेता लिबरल हुने बित्तिकै त्यो त चेन्ज आइहाल्छ, त्यो ठुलो कुरा भएन। तर खतरा के छ भने यदि यस्तै खालको सिस्टम चलिरह्यो भने भोलि सडक आन्दोलन हुँदाखेरि फेरि नेपालको चाहिँ कस्तो छ भने कति बेला ब्लु हुन्छ भनेर कसैले भनि सक्दैन। इन्डियाको जस्तो होइन नि, त्यहाँको देख्नुभयो नि जसरी भए पनि चलिरहेको छ, इन्स्टिट्युसनलाइज छ। यहाँ त कति बेला जनता उहाँ त अस्ति नै एउटा त्यो 50-55 हजार जनता निस्किने एउटा त्यो के अरे गुठी विधेयकको विरोधमा त्यस्तो भोलि हुलुक्क आइदियो भने स्पोन्टेनियस जनता आइदियो भने सडकमा जब निराशा अति भएपछि खत्तम रे भन्दा सानो न्यू पाएपछि त्यसको रिजल्ट के हुन्छ? संस्थागत भइदियो भने त ठिक छ, तर त्यो बाहिर गइदियो भने त फेरि के परिवर्तन हुन्छ भन्नै सक्दैन नि। भन्नु अब टु अर्ली होला होइन, तर एउटा कुरा के भन्न सकिन्छ भने जनताको निराशाको थर जो जुन पारो हो नि त्यो पारो निकै अगाडि बढिसकेको छ। एउटा त्यो मार्खानका लागि होइन, र जनताको त्यो निराशाबाट भनेको दुईवटा ठाउँमा अभिव्यक्त हुनसक्छ। एउटा त इलेक्सनमा एउटा इलेक्सन छोडिदिउँ होइन, एउटा एक्टिभिजममा सडकमा एकदम पोजिटिभली हेर्ने हो भने एक्टिभिजममा अनि अर्को चाहिँ के हुन्छ भनेर भनेदेखि यदि एक्टिभिजमतिर गएन भने चरम दक्षिण पन्थमा होइन त्यो चाहिँ देशको लागि दुर्दशा हुन्छ। अब अहिले जुन सङ्केत देखिएको छ नि पार्टीभित्रको 10-20 वर्षसँगै भएको मान्छेलाई टिकट नमिल्ने तर राजतन्त्रवादीलाई टिकट मिल्ने होइन बढाउने पर्सेन्टेज 1% पनि अहिलेसम्म कहिले पनि नल्याएको। तपाईँले संविधान पहिलो संविधान सभा दोस्रो संविधान सभा चुनाव होइन कुनैमा पनि 1% नल्याएकोलाई 3% पुर्याइदिने राष्ट्रिय पार्टी पुर्याइदिने यो जुन प्रवृत्ति देखिँदैछ यसले के देखाउँछ त भनेदेखि यसले राजनीति दक्षिणपन्थतिर पनि जान सक्छ है। यो त्यो पनि कसको सहायतामा भनेदेखि यहाँका भएका दलहरूको सहायतामा कथित आफूलाई परिवर्तनका च्याम्पियन भन्न दाबी गर्नेहरू भन्ने सम्भावना पनि छ। तर नेपालमा हामी आशावादी हौँ किनभने नेपाली जनताहरू दक्षिण एसियाको कुनै पनि जनताहरूभन्दा सजग छन्, स्मार्ट छन्, र उनीहरू चाहिँ सडकमा आउने भन्ने कुराहरू त 2 मिनट पनि लाग्दैन होइन। त त्यो स्थिति नेपालमा छ, त्यो नेपालको ज्यादै पोजिटिभ स्थिति हो। र पोजिटिभली सोचौँ र पोजिटिभ एक्टिभ खबरदारी गरौँ, खबरदारी नेताहरूलाई यो खबरदारी गरौँ, खबरदारी कन्टिन्यू, तिमी जनमुखी हौ उत्तरदायी हौ, सक्नुको अर्थ खबरदारी बन्द भएको सकिएको छैन होइन, यसले झन् इन्डिकेसन गरेछ, झन् इन्डिकेसन गरेछ यसपटकको। त्यस कारणले यही हो। आदरणीय दर्शकहरू, आज हामीले एबिसी एक्जिट पोल एबिसी प्रोजेक्सनमा प्राध्यापक डाक्टर लोकराज बरालसँग र बुद्धिजीवी श्याम श्रेष्ठसँग कुराकानी गऱ्यौँ, छलफल गऱ्यौँ, र म फेरि एकपटक यहाँहरू समक्ष दोहोऱ्याउन चाहन्छु। एबिसी प्रोजेक्सनमा नेपाली कङ्ग्रेस 61-70, माओवादी केन्द्र 24-31, एकीकृत समाजवादी 7-10, लोसपा 3-4, र राष्ट्रिय जनमोर्चा 2, र प्रतिपक्षी गठबन्धनमा रहेको नेकपा एमाले 34-41, जनता समाजवादी पार्टी 5-7, राष्ट्रिय प्रजातन्त्र पार्टी 3-5, र अन्य उम्मेदवारहरू र अन्य साना पार्टीका एकाध उम्मेदवार सहित गर्दा 10-15 र 16 निर्वाचन क्षेत्र निकै नै प्रतिस्पर्धाका निर्वाचन क्षेत्रहरू रहेका छन्। र आशा गरौँ कि हाम्रो रिपोर्ट
सही भइदियोस् र हाम्रो सर्वे जनताको पोलसँग मतसँग नजिक रहोस् र आशा गर्दछु म कि अघिल्ला निर्वाचनहरूमा जस्तै यसपटकको यो एबिसी प्रोजेक्सन पनि गलत हुने छैन र आगामी दिनमा हामीले यस विषयलाई र अगाडि डाक्टर बरालले र बुद्धिजीवी श्यामजीले भने जस्तै चुनाव सकिनुको अर्थ जनताले परिवर्तनको पक्षमा जनताको पक्षमा गर्नुपर्ने खबरदारी अझ महत्त्वपूर्ण ढङ्गले अगाडि बढ्नुपर्ने आवश्यकता छ। खबरदारी रोकिनु हुँदैन, त्यसकारण मिडिया सामाजिक सङ्घ संस्था र राजनैतिक शक्तिका सहायक शक्तिहरूको सक्रियताले हाम्रो जस्तो लोकतन्त्रलाई अझ बलियो मजबुत र अझ समावेशी बनाउन सघाउ पुग्न सक्दछ। र अब हामी लगातार एबिसी टेलिभिजन मार्फत देशभरिको अब केही क्षणमा मतगणना सुरु हुनेवाला छ र काठमाडौँमा त 9 बजेबाट मतगणना सुरु हुने भनिएको छ र काठमाडौँका 10 निर्वाचन क्षेत्र टोटलमा जम्मा 56% मतदान भएको रिपोर्ट आएको छ। स्थानीय चुनावमा काठमाडौँमा 52% मतदान भएको थियो, यसपटक 56% सङ्घीय निर्वाचनमा बढेछ र सम्भवतः यही 60 आसपासमा मतदान भएको हुनुपर्दछ। यी सबै कुरा र 165 क्षेत्रका निर्वाचन क्षेत्रमै को सबै समाचार हामीले हरेक क्षण अपडेट गरिरहनेछौँ। त्यसका लागि यहाँले एबिसी टेलिभिजन, एबिसी नेपाल .tv र नेपालपेज.com यी तिनवटै पोर्टलमा हेर्न सक्नुहुनेछ र हामी लगातार एबिसी टेलिभिजनको इलेक्सन वाचमा रहनेछौँ। यो कार्यक्रम, यो एबिसी प्रोजेक्सन कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।